लुकाको पुस्तक हामी 4 अध्यायको हाम्रो 18 देखि 19 पदसम्म हेर्नेछौँ। 19 हामी 19 र 20 सम्म नै पढ्नेछौँ। 20 21 यहाँ वचनमा यसरी लेखिएको छ। परमप्रभुको आत्मा ममा छ, किनभने गरिब र सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरू छुटकाराको घोषणा गर्न र अन्धहरूलाई दृष्टि दिन, थिचोमिचो परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। उहाँले पुस्तक बन्द गर्नुभयो र एकजना सेवकले दिएर उहाँ बस्नुभयो। सभागार भएका सबैको नजर उहाँमाथि पर्यो। तब उहाँले तिनीहरूले भन्नुभयो, आज धर्मशास्त्रको यो वचन तिमीहरू सुन्दै कुरा भएको छ। आज यस वचन पढिसकेमा परमेश्वरले तपाईँ मलाई प्रस्तुतमा आशिष र अनुग्रह गर्नुभएको होस्। आमेन। प्रभुको जनहरू, आजको वचन हामी विशेष गरी हामी लुकाको पुस्तकबाट लिएका छौँ। लुकाको पुस्तकले हामी मत्ती मर्कुस लुकाले आफ्नो प्रभु ख्रीष्टलाई एउटा व्याख्या गरेको छ। तर विशेष गरी लुकाको पुस्तकले चाहिँ प्रभु ख्रीष्टलाई एउटा राजाको रूपमा एउटा चित्रण गरेको छ। हामी देख्छौँ आज संसार धेरै प्रकारको एउटा राजहरू छ। सबै युरोपमा, संसारभरि, नेपालमा सबै ठाउँमा राजा छ। जब कुनै एउटा देशमा एउटा राजा हुन्छ, त्यो राजा भएपछि अर्को राजा पनि त्यहाँ छ भन्दाखेरि त्यो पहिलो राजाले त्यो नयाँ राजाले एक्सेप्ट गर्न सक्दैन। त्यसकारणले गर्दाखेरि त्यही भएर के हुन्छ, त्यहाँ चाहिँ एउटा कोलाहल मचिन्छ, त्यहाँ गन्ध मचिन्छ, त्यहाँ झगडा कुराहरू हुन्छ। किनभने एउटा देशको एउटा प्रान्तको एउटा राजा मात्र हुन्छ। त्यसकारण प्रत्येक देशमा एउटा राजा हुन्छ। तर हामी यो लुकाको पुस्तकले हामी के कुरा एउटा चित्रण गर्दछ भने प्रभु ख्रीष्ट चाहिँ एउटा सीमित एउटा राष्ट्र, एउटा कुनै पनि एउटा प्रान्तको एउटा राजा बनेर आउनु होइन। तर प्रभु ख्रीष्ट चाहिँ सारा संसारको स्वर्गमुनि अनि पृथ्वीमा प्रभु ख्रीष्ट एउटा राजाहरूको राजा बनेर धरतीमा आउनु भएको छ। आमेन। त्यसका हामी यो पुस्तक यो वचन चाहिँ विशेष गरी लुकाको पुस्तकबाट पनि हामी लिन सक्छौँ। त्यसकारण प्रभु ख्रीष्ट चाहिँ उहाँ राजा बनेर धरतीमा आउनु भएको छ। अनि कसरी राजा बन्नुभयो त? तपाईँले राम्रो प्रकारले तपाईँले पढ्नुभयो भने के थाहा पाउनुहुन्छ भने जब प्रभु ख्रीष्ट चाहिँ यूहन्नाको बप्तिस्माबाट उहाँले के गर्नुभयो थाहा छ? उहाँले पानीको बप्तिस्मा लिनुभयो अनि उहाँ चाहिँ फेरि एउटा पवित्र आत्माको शक्तिले उहाँ एउटा डोरी हेरेर के गर्नुभयो, उहाँ उजाड भूमितिर जानुभयो। उहाँ 40 दिनसम्म उपवास लिनुभयो अनि उपवास लिएपछि उहाँ चाहिँ फेरि परिचित हुनुभयो। अनि उपवास लिँदाखेरि प्रभु यीशु 100% उहाँ परमेश्वर हुनुहुन्थ्यो। प्रभु यीशु 100% उहाँ मानिस हुनुहुन्थ्यो। किनभने उहाँ युसुफ र अथवा मरियमको जीवनबाट एउटा पवित्र विशेष गरी उहाँ पवित्रको शक्तिबाट गर्भधारण भएर करिब मरियमबाट उहाँ गर्भधारण हुनुभयो अनि जन्मनु भयो। त्यसकारण प्रभु यीशु 100% अनि उहाँ प्रभु हुनुहुन्छ, हाम्रो एउटा परमेश्वर हुनुहुन्छ र 100% एउटा मानिस पनि हुनुहुन्छ। त्यसकारणले उहाँ मानिस भएको कारणले गर्दा के गर्नुभयो थाहा छ? अगाडि म भन्दैछु, उहाँ चाहिँ पानीको बप्तिस्मा लिने बित्तिकै उहाँ चाहिँ एउटा पवित्र आत्माको शक्तिले जब उहाँ एउटा उपवास बस्नुभयो नि, उपवास भएर उहाँलाई चाहिँ पवित्र आत्माको शक्तिले उहाँ भरिनु भयो। अनि जब भरिनु भयो नि अनि उहाँले शक्तिशाली कामहरू चाहिँ उहाँले गर्न थाल्नुभयो। कि कसले? प्रभु ख्रीष्टले। अनि जब उहाँले त्यो सभागारहरूमा उहाँले प्रचार गर्न थाल्नुभयो, शिक्षा उहाँ एउटा वचनहरू दिन थाल्नुभयो, शिक्षा सब कुरा गर्न थाल्यो, त्यति बेला सभाको सबै मानिसहरू चाहिँ अचम्म तरिकाले येशूलाई उहाँले वर्णन गर्न थाले, भन्न थाले, ए येशू त्यही सिकर्मीको छोरा होइन ल, येशू त्यही नासरत सहर त्यो एउटा गाउँको त्यो सहरको एउटा गाउँको एउटा मानिस होइन र, यो कति शक्तिशाली वचन दिन्छ, यो त गड जस्तै बन्छ। अफकोर्स उहाँले भन्न सक्नुहुन्छ किनभने उहाँ मानिस मात्र होइन, उहाँ परमेश्वरको पुत्र, उहाँ स्वयं परमेश्वर पनि हुनुहुन्छ। आमेन। त्यसकारणले उहाँले जति पनि भन्नुभएको कुरा चाहिँ के थियो भने त्यो शक्तिको रूपमा, अधिकारको रूपमा, पूर्णतामा हुन्छ भन्ने कुराहरू भएन, हुन सक्ला भन्ने कुराहरू भएन। तर प्रभु येशूले 100% उहाँले के गर्नुभयो, ठोक्क गरेर उहाँले सभागारमा के गर्न थाल्नुभयो, उहाँले वचनहरू दिन थाल्नुभयो, सिकाउन थाल्नुभयो, उहाँले आफ्नो पहिचान भन्न थाल्नुभयो। अनि सबै मानिसहरूले के गर्न थाले, अचम्म माने, यो त त्यही युसुफको छोरा होइन, त्यही मरियमको छोरा होइन, त्यो नासरतको छोरा होइन, त्यही त्यो काठकर्मी त्यो एउटा कार्पेन्टरको छोरा होइन। मानिसले विविध प्रकारले के गर्न थाले, येशूको बारेमा टीका टिप्पणी गर्न थाले। प्रभुको जनहरू, तपाईँ र म पनि जब हाम्रो पहिलेको अतीतको एउटा पहिचान हामी हेऱ्यौँ भने हाम्रो एकदमै अन्धकार हुन्छ। जब हामी विश्वास गर्यौँ अनि हाम्रो पहिचान परिवर्तन हुन्छ अनि यहाँ चाहिँ हाम्रो परिवारमा, समाजमा, राष्ट्रमा हाम्रो पहिचान पनि बदलिँदै जान्छ। अनि त्यो बदलिने काम चाहिँ के हो भने त
हामीले ख्रीष्ट येशूमा विश्वास गरेको कारणले परमेश्वर त्यो प्रकारको एउटा शक्ति, त्यो प्रकारको ऊर्जा, त्यो प्रकारको साहस, त्यो प्रकारको अधिकार चाहिँ परमेश्वर तपाईँ मेरो जीवनमा राखिदिनुहुन्छ। आमेन। अनि हाम्रो पहिचान चाहिँ के छ? परिवर्तन हुन्छ। त्यसकारणले अनि हामीले भन्छौँ अनि पनि फल्ना गाउँको होइन, त्यो फल्नाको छोरा फल्नाको छोरी फल्नासम्म भन्छ, गाउँले त्यही भन्छन्। तर वास्तविक प्रकारले प्रभु यीशुमा जब हामी विश्वास गर्छौँ नि, गरेपछि परमेश्वरले तपाईँ र मलाई एकदमै परमेश्वरले अचम्म तरिकाले हाम्रो स्वभाव, बोली, वचन, हाम्रो पहिचान, हाम्रो जीवन चाहिँ परमेश्वरले परिवर्तन गरिदिनुहुन्छ। त्यसकारणले अनि परिवर्तन भएपछि तपाईँले एर्मियाको पुस्तकमा तपाईँ हेर्नुहोस्, एर्मियाको बोलाटको बारेमा अगमवक्ताको धेरै कुरा देख्छौँ। जब उहाँले परमेश्वरले बोलाट गर्नुभयो नि, उहाँले पहिले चाहिँ के भन्नुभयो त्यतिखेर? प्रभु म चाहिँ परमेश्वर, म त सानो बालक छु, म बोल्नु सक्दिनँ। धेरै अगमवक्ताले धेरैवटा परमेश्वरको जान्नु भने, तर त्यतिखेर परमेश्वरले के भन्नु? ए त त्यसरी नभन्नु, त बच्चा नभन्नु, म तेरो ओठमा म तिमीलाई के गर्छु, म तेरो ओठमा मैले मेरो वचन राखिदिएको छु। जब यो वचन पाएको कुरा महसुस हुन्छ नि, आज तिमीलाई चाहिँ अधिकारको रूपमा, शक्तिशाली रूपमा रूपान्तर भएको देख्छौँ। आज तपाईँ र मैले पनि नेपाली इसाई मण्डलीको सारा विश्वासीहरू परमेश्वरले शक्तिशाली रूपमा परमेश्वरले परिवर्तन गर्न चाहनुहुन्छ। किनभने यो परिवर्तन हुनको लागि नै प्रभु यीशुले पनि उहाँले आफ्नो जीवन, उहाँको शिक्षा, उहाँको जीवनका सबै कुरा चाहिँ के गर्नुभएको छ? परिवर्तन गर्नुभएको छ। त्यसकारणले म तपाईँलाई के भन्न चाहन्छु भने, यहाँको पुस्तकमा यहाँ मैले तपाईँलाई विशेष गरी यो लुका 4:18 पदमा 5वटा कुराहरू मैले लिएर आएको छु। त्यसकारणले उहाँले 5वटा कुराहरू चाहिँ शक्तिशाली रूपमा उहाँले भन्नुभयो, 5वटा कुरा। त्यसकारणले यहाँ के देख्छु त तपाईँहरू? यहाँ भन्छौँ यहाँ यसको वचनमा, यहाँ परमेश्वरको वचनमा चाहिँ के देख्छ भने, उहाँले 1 नम्बर कुरा चाहिँ के गर्नुभयो भने, उहाँले बोल्नुभएको कुरा चाहिँ के थियो त? म किन आएँ? किन? जब पवित्रको शक्तिले भरिपूर्ण भएन भने अनि उहाँले बोल्न थाल्नुभयो, भन्न थाल्नुभयो म के गर्न आएको भन्ने कुराहरू। त्यसकारण यहाँ देख्छु उहाँले 1 नम्बर कुरा के भनेको छ? म गरिबलाई सुसमाचार सुनाउनको निम्ति म आएको हुँ। आमेन। त्यसकारण यहाँ लेखेको छ न्यायको पुस्तकमा हामी एउटा यस्तै एउटा देख्छौँ कि आज त्यो सुसमाचारले एउटा नम्रता कुरा ल्याउँदछ। अर्को कुरा यो सुसमाचारको एउटा अर्थलाई चाहिँ एउटा ग्रिक भाषामा इङ्गोलेरी भनिन्छ। जस्तो यो शब्द लेखेको थियो ग्रिक भाषामा, यसको अर्थ चाहिँ सु भनेको असल, खुसी अनि शान्तको समाचार। अहिलेको परिवेशमा संसारभरिका मण्डलीहरूमा इसाईहरूको बिचमा अहिले खुसीको माहौल छ। अहिले हामी सबैले क्रिसमस लागिरहेको छ, विशेष गरेर डिसेम्बर 1 तारिकबाट हामी न्यु इयर कसरी छ अध्याय छ। अनि हामी के छ ल, प्रभु जन्मिएको एउटा समय हो, हामी खुसी साथ मनाउनु पर्छ, रमाइलो गर्नुपर्छ, भजन गाउनुपर्छ, प्रेम बोझ गर्नुपर्छ, राम्रो गिफ्टहरू किनेर एकअर्कालाई एक्सचेन्ज गर्नुपर्छ, हामीले खुसी बनाउनु पर्छ भन्छौँ। अफकोर्स त्यो राम्रो कुरा हो, तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के थाहा छ? यहाँ प्रभु यीशु के थाहा छ? उहाँ गरिबहरूलाई सुसमाचार सुनाउन आउनुभयो। आज तपाईँ र म पनि प्रभु यीशुलाई विश्वास गऱ्यौँ, विश्वासबाट हामी उद्धार मुक्तिको निश्चयता हाम्रो जीवनमा पायौँ, मुक्ति पायौँ। परमेश्वरले हाम्रो जीवनमा हामीले नसोचेको कुरा हाम्रो जीवनमा परिवर्तन गरिदिनु भयो। अनि हामी परमेश्वरलाई खुसी र रमाइलो गर्छौँ, उहाँलाई गवाई दिन्छौँ, प्रभु कमिसन गर्छौँ होइन। तर आज परमेश्वरले चाहिँ के गर्न थाल्नु थाहा छ? विशेष गरी क्रिसमस सिजनमा उहाँको मुख्य आशीर्वाद चाहिँ यही हो कि गरिबको सुसमाचार प्रचार गर्न। गरिब भनेको त्यो समय त्यो धनीले चाहिँ होइन, नो होइन, प्रभु यीशु धनीलाई पनि हो। गरिब भनेको नि जसको लुगा छैन, त्यो गाँस बाँस र कपास, तीनवटा कुरा छ नि ह्युमन बिङमा चाहिने कुराहरू, यो तीनवटा कुराको लागि त्यो नभएको मान्छे गरिब भन्न खोजेको होइन। वास्तविक प्रकारले आत्मामा गरिब हुनेहरूको निम्ति प्रभु यीशु यस धरतीमा आउनुभयो। त्यसकारण गर्दाखेरि उहाँ चाहिँ अनि गरिब धनी हुने त गरिब सबैको निम्ति आज भौतिकमा आर्थिक होइन, तर आत्मामा गरिब भएका मानिसहरूको निम्ति प्रभु यीशु संसारको धरतीमा के गर्नुभयो? उहाँ जन्म लिनुभयो। आज तपाईँ देख्नुहुन्छ, तपाईँ सुकिला मुकिला लुगा लाउनुहुन्छ, राम्रो हुन्छ, तपाईँको लागि चेयर बेग्स हुन्छ, तपाईँसँग बोल्ने संवादका कुराहरू फरक हुन्छ, तपाईँसँग व्यवहार गर्ने कुरा फरक हुन्छ। तर जब महिला फोहोरको भयो त उसँग बोल्दैन, त फोहोरी यो गाउँको समथिङ भन्छ, तर तपाईँ राम्रो चटक्कसँग बोल्नुहोस्, राम्रो तपाईँ पर्फर्मेन्स दिनुहोस्, वाह क्या आज चाहिँ के होला जस्तो छ, उसले आशा गर्छ होइन। त्यहाँ प्रवेश चाहिँ संसारमा आज त्यो सुकिलो मुकिलो भएको
जो धनी अब आत्मामा सबै धर्म कर्म गर्ने पुण्य गर्ने त्यो कुराहरू त्यो व्यक्तिको निम्ति होइन तर प्रभु यीशु ख्रीष्ट चाहिँ आत्मामा दुखित हुनेको निम्ति प्रभु यीशु संसारमा आउनुभयो। त्यस कारणले प्रभुको जनहरू हामी क्रिसमस सिजन चाहिँ हामी केवल एउटा यो क्रिसमस ट्री मात्र होइन, मिठो भोजन मात्र होइन, हामीले मिठो लाउने कुरा मात्र होइन, गीत साँडसाँड गर्ने कुराहरू मात्र होइन, तर वास्तविक प्रकारले आज प्रभु यीशु संसारमा आउनुको मुख्य आशा चाहिँ यही थियो कि अनि आत्मामा गरिब हुनेहरूको लागि। त्यस कारणले आज धेरैपल्ट मानिसहरू आज मन्दिरमा जान्छन् त्यहाँ चाहिँ के गर्छ जातित्वको विवाद राखेर त छोड्नु हुँदैन गर्नु हुँदैन म त सानो समथिङ। तर परमेश्वरको राज्यमा दुईटा छ, एउटा पुरुष अनि एउटा स्त्री। परमेश्वरको राज्यमा सबै जातिलाई मानव जातिलाई परमेश्वरको घरमा आउने खुला छ। तर हामी कति सम्प्रदाय देख्छौँ नो वान इन्ट्री फर हिन्दू, वान इन्ट्री फर मुस्लिम, वान इन्ट्री फर बुद्धिस्ट, वान इन्ट्री फर समथिङ त्यो क्या गरे। तर संसारमा एउटा यस्तो एउटा घर छ, त्यो घर चाहिँ परमेश्वरको घर हो। आज ती सबै त्यो घरमा चाहिँ सबै आत्मा दुखित हुने व्यक्तिहरू चाहिँ आओ भनेर परमेश्वर के हुन्छ हामीले बोलाउनुहुन्छ। आमेन आमेन। हामी कति दुखी छ प्रभुले पाएर पनि, कति हामी दुखित मन छ, तर दुखित मनले परमेश्वरले सुखमा परिवर्तन गरिदिनुहुन्छ। अहिले हामी गाउँमा, सहरमा, बजारमा, बस्तीहरूमा हामी परिपरि कन्जारतिर हामी जाउँ, आज मानिसहरू आत्मा उनीहरूको दुखेको छ। हामी धेरैपल्ट भनेको छौँ नि, त्यो तपाईँलाई थाहा छ छैन? म अब भन्छु है तपाईँलाई, आत्मा भनेको त्यो कुरा धेरैपल्ट हामी बोल्दाखेरि नेपाली समाजमा के भन्छ, ए बी केयरफुल, किन उसको आत्मा दुखाउने काम नगर है बाबु मामु नानी। आज धेरैको आत्मा रहेको छ संसारमा, परिवारमा, समाजमा, साथी सङ्गीको। कतिपल्ट श्रीमानले श्रीमतीको मन आत्मा रोइराखेको छ, कतिले श्रीमतीले श्रीमानको आत्मा रोइरहेको छ, कतिले बाउले छोराछोरीको, कतिले छिमेकीले छिमेकीको, होइन? तर प्रभु यीशु संसारमा आत्मा रुवाउनुलाई होइन, आत्मा एउटा दुखित बनाउने, तर त्यो गरिबहरूको आत्मालाई मलाई चाहिँ के छ त्यो सुख आनन्द र शान्ति दिनको लागि प्रभु यीशु एउटा त्यो सुसमाचार त्यो वचन छर्नको लागि यस धरतीमा आउनु भएको छ। आमेन। त्यस कारणले मेरो प्रियजनहरू म तपाईँलाई भन्न चाहन्छु, तपाईँले हाम्रो विश्वास सीमित विश्वासी मात्र नभएको होस्, तपाईँले मेरो सम्बन्ध सीमित विश्वासी मात्र नहोस्, तपाईँले मेरो हाम्रो व्यवहार सीमित विश्वासीहरू मात्र होइन, तर वी हेभ टु गो आउट अफ चर्च भन्दा बाहिर हाम्रो सम्बन्ध कायम राख्नुपर्छ, बोल्नुपर्छ। तर प्लिज भन्न चाहन्छु नकारात्मक सोच होइन, तर पोजिटिभ वेमा जानुपर्छ। परमेश्वरले यस धरतीमा उहाँले कुनै प्रकारको विवाद नगरिकन यस धरतीमा आउनुभयो। तर विडम्बना हामी कतिपल्ट हाम्रो मण्डलले विवाद गर्छौँ, भिन्नता गर्छौँ, त्यो राम्रो होइन। त्यस कारणले हामी बाइबलहरू छ तिमीले आफूले मात्रै माया गर्छ भने अरू कसरी माया गर्ने, होइन? हामी हिन्दू बुद्धिस्ट अथवा कुनै पनि सम्प्रदायमा हामी प्रार्थना गरौँ, उहाँको निम्ति हामी जाउँ। जसरी प्रभु ख्रीष्ट गरिबको निम्ति छड्नालाई प्रवेशाउनु भयो, तपाईँहरूमा उहाँको अनुयायी उहाँले पछ्याउनेहरू पनि अब हामी पनि आत्मामा गरिबको निम्ति हामी एउटा त्यो खालको एउटा प्यासन, त्यो खालको एउटा हामी एउटा लक्ष्य लिएर हामी जाउँ। कति मानिसको आत्मा रुएको छ, दुखी छ, अभाव छ, एक्लोपन छ, मेरो आत्माले कसरी शान्ति दिएला भनेर मानिसहरू त्यो पर्खाइमा आज घन्टौँ, आज महिनौँ अनि वर्षौँ दिनौँले बिताइरहेको छ। कसले मेरो आत्मालाई शान्ति दिएला, मेरो आत्मालाई आज त्यो शान्ति दिनको लागि चाहिँ एउटै विकल्प चाहिँ त्यो त प्रभु येशू हुनुहुन्छ। आमेन। अनि प्रभु येशू उनीहरूलाई देखाउनको लागि चाहिँ अब तपाईँहरू मैले बाहिर जानुपर्छ। मेरो प्रियजनहरू म तपाईँलाई भन्न चाहन्छु, हाम्रो सम्बन्धहरू विश्वासी मात्र छ भने तब प्रभुको वचन बाहिर फैलिएर जाँदैन। त्यही भएर हाम्रो एउटा बाहिर हामी एउटा जानुपर्छ, चाहे बाटो हिँड्ने होस्, चाहे धनी होस्, चाहे कुनै पनि एउटा प्रभुको नजरमा कुनै एउटा व्यक्ति, कुनै आज समाजमा एउटा गरिब व्यक्ति होस्, हामी प्रत्येकले एउटा असल मित्र सम्झेर उहाँसँग हाम्रो सम्बन्ध कायम गर्नुपर्छ, ताकि त्यो गरिब आत्माले पनि प्रभुलाई चिनेर तपाईँ र म जस्तै आज उद्धार मुक्तिको निश्चयता पाएको होस्, तपाईँ र म जस्तै आशिषको त्यो गवाई दिन सकेको होस्, तपाईँ र म जस्तै आज हामी आज घरमा नभए पनि एउटा आनन्द शान्तिको जीवन त्यो व्यक्तिले पाउन सकेको होस्। आज त्यो पाउनको लागि प्रभु यीशुले तपाईँ र मलाई पनि हामीले चुन्नु भएको छ। आमेन। त्यसकारण उद्धार मुक्तिको कुराहरू, आशिषको कुराहरू हामीले तपाईँ र मैले मात्रै निश्चित होइन राख्दैन, तर अरूको लागि पनि तयार पार्नुपर्छ। अरूको लागि पनि हामीसँग त्यो खालको भिजन, मिसन, त्यो खालको एउटा हामी लक्ष्य हाम्रो जीवनमा हुनुपर्छ। हामी कहिले सोचेका छौँ हाम्रो नजिकको कोठाको मान्छे तपाईँ कतिजना हामी सेयरिङमा बस्छौँ,
हाम्रो अविश्वासी साथी प्रभुले चिनेको छैन, कति खानामा समस्या छ, जिउनमा समस्या, सबै कुराहरू। अनि हामी त खालि म मात्रै भन्ने कुराहरू होला। अनि एउटा मैले सानो पुस्तकमा मैले पढेको थिएँ, मै खाऊ मै लाउँ सुख शैलभ मै मजा गरौँ अहिले सब दुर्लभहरू मरौँ मै मात्र बाँचौँ। लेखनाथ पौडेल। म भन्ने शब्दले जहिले पनि म आफूले उच्च घमण्ड छ, तर म भन्ने जस्तो भन्छ नि त्यो एक्लो हुन्छ। तर म होइन, तर हामी, हाम्रो परिवार, हाम्रो छिमेकी, हाम्रो समाज, हाम्रो राष्ट्र अनि सारा संसारमा भएका गरिब आत्मालाई सुसमाचारमा प्रवेश आउनु भयो भने तपाईँ र म पनि त्यही वचनलाई लिएर आज तपाईँ र म हाम्रो मण्डलीबाट बाहिर जानुपर्छ, गाउँमा जानुपर्छ, सहरमा जानुपर्छ, अविश्वासीको बिचमा जानुपर्छ। क्रिसमस मनाले म फेरि पनि जान्छु। अब क्रिसमस त यो कुरामा म डिसएग्री हुँदिनँ, राम्रो लुगा राम्रो खान्छ भन्ने कुरा होइन, वर्षमा हाम्रो एकपल्ट आउँछ होइन, तर त्यसको साथमा हाम्रो भित्रैको हाम्रो चाहिँ के छ त, द्याट्स इम्पोर्टेन्ट कुरा। तपाईँलाई थाहा छ जब म मात्रै भन्ने कुरो हुन्छ नि घमण्ड हुन्छ, म भन्ने कुरा सधैँ टिक्दैन। तपाईँलाई थाहा छ करिब 1600-1500 वर्ष पहिले संसारमा फाइनेन्सियल एउटा विश्वमै आर्थिक मन्दी आयो, एउटा ग्रिसमा राज्यबाट भयो। त्यहाँको त्यो ग्रिसको यो नजिकै पर्छ, यो टर्कीबाट नजिकै, त्यहाँ चाहिँ आर्थिक मन्दीको कारणले गर्दाखेरि के सारा संसार चाहिँ हाहाकार भयो। अनि त्यो ग्रिसलाई त्यो ऋणबाट उर्कास्नको लागि सबैले के गर्यो, सबैले फेरि उसको त्यो ऋणहरू चुक्ता गरिदियो, उसले सपोर्ट गर्यो। किन उसको कारण सारा संसारमा के भइरहेको थाहा छ, आज त्यो ऋण, त्यो आर्थिक मन्दी, समस्या सबै कुरा भइरहेको थियो। आज हामी त हुँदै थियो। त्यस कारणले गर्दाखेरि त्यो समस्या नहोस् भनेर के गर्यो, आज संसारको त्यो युएनले, संसार भएको शक्तिशाली राष्ट्रले, युरोपियन सङ्घले के गरे, त्यसले उठाउने काम गर्यो। ताकि उसको असर युरोपमा नफैल्यो, त्यो ताकि उसको असर आज युरोपमा मात्र संसारमा फैलिएको थियो, मन्दी भएको थियो नि। मेरो प्रियजनहरू, तपाईँले मेरो जीवनमा पनि हाम्रो ज्ञान, बुद्धि र विवेक, परमेश्वरको भिजनको कमीको कारणले गर्दाखेरि हाम्रो जीवनमा प्रेम हामीले मात्र होइन, हामीले मात्र आशिष होइन, तर अरूलाई पनि हुनुपर्छ। मेरो घर छ तपाईँको पनि होस्, मेरो गाडी छ तपाईँको पनि होस्, त मैले उद्धारमुक्ति पाएको छ हजुरहरूको पनि होस्, हामी पनि उद्धारमुक्ति पाएको छ, अरूले पनि सारले उद्धारमुक्ति पाएको छ। अनि त्यो उद्धारमुक्ति पाउनुको लागि के गर्नु पर्यो, आज प्रभुको वचन चाहिँ हामीले के गर्नु पर्यो, हामीले सक्नु पर्यो। आमेन। त्यस कारण प्रभु श्री सोचेर के गर्नुभयो, उहाँ चाहिँ त्यस कारण गरिबहरूलाई आज सुसमाचार सुनाउन आउनुभयो। त्यस कारण तपाईँहरू मैले पनि सुनाऊ, तपाईँहरू मैले पनि बताऊ, हाम्रो प्रभु यीशु धनी होइन तर गरिबको निम्ति। त्यही भएर हामी कतिबाट भन्छौँ नि, हामीले कतिबाट चुज गर्छौँ नि, हामी एकदम राम्रो केटा, राम्रो केटी, राम्रो गाडी, राम्रो सामान, राम्रो हरेक एभ्रिथिङ गर्छौँ नि, तर प्रभुको नजरमा थाहा छ मान्छेको नजरमा त्यो कुरा हो, तर प्रभुको नजरमा चाहिँ जे खराब छ त्यही कुरा प्रभु चाहिँ उठाउनुहुन्छ, त्यसलाई कर्नर स्टोन बनाउनुहुन्छ, भनेको वालको कुनै ढुङ्गो बनाउनुहुन्छ। आई निड टु से, मेरो भनेको अर्थ चाहिँ प्रभुको नजरमा कोही पनि मान्छे अयोग्य छैन, प्रभुको नजरमा कोही पनि मान्छे टाढो छैन, प्रभुको नजरमा कोही पनि मान्छे घृणित छैन, तर त्यो परमेश्वरले सबैले प्रेम गर्नुहुन्छ। त्यसै कारण परमेश्वर धरतीमा आज गरिबलाई आज सुसमाचार सुनाउने स्थितिमा आउनुभयो। अब यो म्यासेज चाहिँ यसरी सुनाउनु भएन भने तर तपाईँ र मेरो जीवनबाट अब सुरुवात गर्नुपर्छ। आमेन। सुनौ, भोलि गएर तपाईँ र मैले आफ्नो परिवारलाई, आफ्नो छिमेकीलाई सुसमाचार सुनाउँछ। भोलि एक दिन त हामी त हिसाब दिनुपर्छ त, कसलाई, प्रभु कृष्णलाई। हाम्रो बुवा आमालाई सुसमाचार सुनायौँ, छिमेकीलाई, कोठाको मानिसलाई, होइन। कहिले हामी के लाग्छ थाहा छ, लाज लाग्छ, हो म क्रिस्चियन भएको थाहा पाएँ भने मैले उसले बोलाउँदैन, कहिले जमुसी भन्नु पनि लजाउने होइन, सबै कुराहरूमा। प्रभुको राज्यमा प्रभुले पावलले के भन्नुभयो, म सुसमाचारसँग शर्माउँदिनँ। हामी किन शर्माउने, सुसमाचारमा जीवन छ, शक्ति छ, विजय छ, आशिष छ, आशा छ। आज संसारमा धेरै मानिसहरू निराश भएको छ। म हिजो 1.5 घन्टा मेरो मामा माइजू यो के हुन्छ, मैले काउन्सिलिङ गर्दै थिएँ। म भन्दा एकदम 10-15 वर्ष जेठो, मैले काउन्सिलिङ गर्दै थिएँ। मैले भने तर रेड पासपोर्ट छ, तपाईँसँग टन्न पाउन्ड पैसा छ, केटिएम यस्तो कुरा छ, तर त्यसले तपाईँको जीवन चाहिँ स्वर्गमा दिँदैन। तपाईँको जीवन चाहिँ युजलेस छ, तपाईँको जीवन चाहिँ विदाउट त्यो नुन बिराको खल्नु भएको छ। अनि तपाईँको आशिष के छ, सबै ओभरफ्लो हुनुपर्नेमा, तर सबै तपाईँ छुँदैछ। किनभने तपाईँ साँचो परमेश्वरले विश्वास गर्नुको छैन। मेरो प्रियजनहरू, मानिसलाई खुसी पार्ने नि
जीवन साथी होइन, खुसी पार्ने पैसा होइन, खुसी पार्ने कुनै भौतिक कुरा होइन, तर सबैभन्दा खुसी निरन्तर तपाईँले हामी कुनै पनि भौतिक वस्तुमा राख्छौँ त्यो क्षणिक कुरा हो, बिति जाने कुरा हो, तर कहिले पनि नसक्ने कुरा चाहिँ त्यो परमेश्वरको वचन, त्यो चाहिँ एउटा प्रभु येशू स्वयं हुनुहुन्छ। आमेन आमेन। त्यसकारण हामी सुसमाचार सुनाउन प्रभु येशू आउनुभयो, त्यसका हामी पनि काम चाहिँ अब हाम्रो जीवनबाट निरन्तर सुनाउनु पर्छ। दोस्रो कुरा उहाँ किन आउनुभयो? दोस्रो कुरा चाहिँ उहाँ टुटेको मनलाई बाँध्न। अघि हाम्रो भाइ हाम्रो यहाँ भाइले प्रार्थना गर्दै हुनुहुन्थ्यो, टुटेको मन, ब्रोकन हार्ट। कति लाग्छ मेरो हात बाँचियो, काम र बाँध्नु पऱ्यो, मेरो हात खुट्टा, मलाई कति 30 वर्ष पहिले मेरो यहाँ खुट्टामा एक्सिडेन्ट भएको थियो, यहाँ घाउ थियो, म यसबाट एकदमै मलाई पेन भयो, म हिँड्नै सकिनँ, म के गर्ने होला भन्दै थिएँ। अनि 2-3 दिन त्यो कोठाबाट निस्किन झन् साह्रो काट्यो, सानो त्यो ब्रेन्डेज बारे। अनि किनभने शरीरको कुराहरूलाई ब्यान्डेज गरेर मेडिसिनबाट हामी त्यसलाई के गर्न बनाउन चाहन्छौँ नि, तर वास्तविक प्रकारले परमेश्वरले शरीरको अङ्गको भाँचिने कुराले फेरि त्यो बाँध्नलाई होइन। वास्तविक प्रकारले प्रवेश संसारमा आउनुको मुख्यता चाहिँ के हो त? हृदय हो, हृदय। आज साँचो परमेश्वरको उपस्थितिमा जानको लागि मानिसहरूले विभिन्न कुराले हामीले रोकेको छ। अनि मानिसको बोलीबाट मन टुटेको छ, हृदय टुटेको छ, उसको व्यवहारबाट टुटेको छ, उसको त्यो पहिचानबाट टुटेको छ। अनि श्रीमान भन्छ श्रीमानबाट धोका पाएको छ, श्रीमतीबाट श्रीमान धोका पाएको छ, बाउबाट छोराछोरी, छोराछोरीबाट बाउ, समाजबाट धोका पाएको छ। अनि के हुन्छ? काहीँ पनि शान्ति हुँदैन। अनि मान्छे झुलिँदै बस्ने। त्यस कारण परमेश्वरले के भन्छ थाहा छ? हिब्रू भाषामा वन भन्छ भन्ने एउटा शब्द छ होइन। अनि टुटेको हृदयलाई बाँध्ने काम चाहिँ के भन्छ? हामीले एउटा हात भाँच्यो भने काम र बारी थियो, कुनै के भयो भने डक्टरले त्यसको एउटा त्यो एउटा हड्डी सम्बन्धी हस्पिटल गरी त्यसले एक्सरे चेक गर्छ, त्यो अनुसार उसले के गर्छ, उसले त्यहाँ फिट गरेर स्टिल रड लाउने के काम गर्छ नि। यो पनि एउटा टेम्पररी जस्तो मात्र छ। तर प्रभु ख्रीष्टमा संसारमा चाहिँ यो हाम्रो एउटा हृदय छ नि, यो हाम्रो आत्मा छ नि, यो हृदयले बाँच्नको लागि, टुटेको हृदयले बचाउनको लागि नि पैसाले त्यो मेडिसिनले गर्दैन। हाम्रो श्रीमानको सम्बन्ध, टुटेको सम्बन्धलाई नि फेरि रिकन्सिलिएसन भन्छ। धेरैपल्ट तपाईँको विषय मैले प्रचार गरेको छु। यो टुटेको सम्बन्धलाई नि आज बुढाबुढाकोलाई पैसा दिएर होइन, खानेकुरा खुवाएर होइन, केही पनि गर्ने हुँदैन। तर त्यसको लागि चाहिँ के गर्नुपर्छ थाहा छ? परमेश्वरको वचन। जब हामी परमेश्वरको वचनमा हामी उहाँको वचनलाई सिरोपर गरेर हामी आज्ञाकारी हुन्छौँ, उहाँको वचनमा डर भएर हामी जिउँछौँ, अनि त्यो वचनले हाम्रो जीवनमा काम गर्न थाल्छ क्या, हो कि न? अनि काम गर्न थाल्छ। अनि त्यो टाढाको श्रीमती, नराम्रो कार्य श्रीमतीले एकदम गोरी जस्तो आउँदै हुन्छ होइन। अनि अलिकति गाह्रो साह्रो त्यो चरी परेको कस्तो पोटिलो भएको देख्दा त्यो आँखाहरू हुँदै जान्छ। श्रीमान पनि पहिले कस्तो कारण एकदम राजकुमार जस्तो हुँदै जान्छ। त्यो चाहिँ के हो थाहा छ? त्यो चाहिँ केले काम गरेर थाहा छ? त्यो चाहिँ परमेश्वरको वचनले। परमेश्वरको वचन के भन्छ भने जीवन साथीले प्रेम गर, श्रीमान श्रीमतीले प्रेम गर, श्रीमानले प्रेम गर, छोराछोरीले प्रेम गर। त्यसकारण गर्दाखेरि आफ्नो छिमेकीले आफ्नो जस्तो प्रेम गर। हामी त कतिपल्ट मेरो घरमा अस्ति हामी आस्था र म मात्रै छौँ, त्यो एरियामा चाहिँ हामी 10 घर 12 घर छौँ। आस्था र म त्यो हामी 2 जना मात्रै विश्वास छौँ। उसको र मेरो घर सँगै ट्रान्सफर छ। त्यहाँ चाहिँ बिहान उठे बित्तिकै त्यहाँको दिदीले हुन्छ, दिदीले घन्टी यता हामीतिर फर्काएर बजाउँछ जहिले पनि होइन। त्यो घन्टी चाहिँ उसको भगवान्लाई, उसको परमेश्वरले बजाएको क्या, हामीलाई बजाइदिएको है। जहिले नै हामीतिर फर्काएर बजाउँछ। अनि मैले भने, अनि के अरे त्यहाँ मैले भने हेर रत्न, अब यो दिदीको बहिनीलाई प्रार्थना गरिदिउँ न, प्रार्थना गरिदिउँ न। जहिले पनि हामीतिर फर्काउँछ र घन्टी बजाउँछ। उसको त्यो देवी, उसको त्यो कोठा छोडिकन हामीतिर उभिएर नि यता पड्किन्छ। अनि मैले अब के गर्ने त होइन। हामी कतिवटा म उसको असल छिमेकी हो, मैले के भने म उसको असल छिमेकी जान चाहन्छु भने म उसलाई क्षमा दिनुपर्छ, उसँग बातचित गर्नु हुँदैन, उसको लागि मैले प्रार्थना गर्नुपर्छ। उसको विचारले, उसको बोलीले हाम्रो मन टुट्छ, हाम्रो सम्बन्ध टुट्छ, छिमेकीसँग टुट्छ। तर परमेश्वरको वचनले चाहिँ त्यो टुटेको तरिका उहाँले मिलापमा ल्याउनुहुन्छ। आमेन। आज आदम र हव्वाको पापको कारणले गर्दाखेरि परमेश्वर र मानिसको बिचको सम्बन्ध टुट्यो, हो कि न? हो भने हो भन्नुहोस्, होइन हो नि। त्यो टुटेको सम्बन्धलाई परमेश्वर पिताले फेरि प्रभु ख्रीष्टलाई संसारमा पठाउनु भयो होइन। अनि हाम्रो पापको लागि उसको उहाँ के गर्नुभयो? मर्नुभयो, रगत बगाउनु भयो। त्यो रगतले हाम्रो पापलाई उहाँले के भयो? धुनुभयो, पखाउनु भयो। अनि त्यो टुटेको सम्बन्ध फेरि उहाँले जोइन गर्नुभयो क्या।
फेरि मिलाप गराउनु भयो अनि त्यो पापको खाडोमा प्रभु यीशु के गर्नुभयो ओभरब्रिज बन्नुभयो ब्रिज बन्नुभयो अनि ब्रिज हेरेपछि मान्छे तल झर्छ त झर्दैन झर्दैन चढ्नु भएको छैन के हुन्छ त्यो पुलमा है पुलमा चढ्पछि त्यस कारण प्रभु यीशु भने तपाईँ र मलाई पापमा हामी आदम र हव्वाको पालबाट हामी पापमा जुन पापमा हुर्क्यौँ परमेश्वरको वचन आदम र हव्वाले अनेक कार्य भएको कारणले गर्दा परमेश्वर र मानिसको बिचको सम्बन्ध टुट्यो अनि उनीहरू आदमको बगैँचाबाट उनीहरू निकालियो अनि उनीहरू चाहिँ के भयो अनि फेरि सारा संसारतिर उनीहरू भोज लिन थाले होइन अनि फेरि परमेश्वर संसारले प्रेम गर्नुभयो अनि परमेश्वर पिताले प्रभु यीशुलाई संसारमा के गर्नु फेरि अनि उहाँले परमेश्वर पिताले प्रभु यीशुलाई पठाउनु भयो त्यही भएर प्रभु यीशुमा के छ थाहा छ योहान 3:16 किनभने परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो उहाँले आफ्नो एउटा पुत्र दिनुभयो जसले मलाई विश्वास गर्छ त्यो नष्ट हुने छैन तर त्यसले चाहिँ के पाउँछ अनन्त जीवन हामी इङ्ग्लिसमा चाहिँ टिका नलाए अनन्त जीवन भनेको के हो अनन्त जीवन कहिले नाश नहुने त्यो चाहिँ कहाँ छ योहान 17:3 अनन्त जीवन चाहिँ जसले प्रभु यीशुमा विश्वास गर्छ परमेश्वर पिताले पठाउनु भएको प्रभु यीशुमा ग्रहण गर्छ त्यसबाट अनन्त जीवन छ त्यसकारण अहिलेको हाम्रो क्रिसमस सिजनमा तपाईँ र मैले आजसम्म हजारौँ मानिसहरू मन टुटेर भाँचिएका मानिसहरू छन् आत्माहरू छन् आजको उनीहरूको त्यो टुटेको हृदयलाई फेरि रिकन्सिलेसन गरेर परमेश्वरसँग सम्बन्ध फेरि पुनः गर्नको लागि के हुनु पर्यो आज तपाईँ र म मेरो निम्ति परमेश्वरसँग आउनु भएको छ अब हामीले अरू पनि बताउनु पर्यो तपाईँलाई थाहा छ हाम्रो नेट भएन भने हाम्रो संवाद टुट्छ नेपालमा कुरा गर्न सक्दैनौँ हामी बिजुलीको बिल तिरेन भने हाम्रो लाइन काटिन्छ त्यहाँ दिनु पर्यो आज तपाईँ र म परमेश्वरसँग आफ्नो टुटेको सम्बन्ध चाहिँ हाम्रो गलत हाम्रो पाप कारणले परमेश्वरको टुटेको सम्बन्धलाई प्रविश्वले फेरि आज मिलाप गराउन आउनु भएको छ त्यस कारण तपाईँ र मबाट सीमित सङ्ख्या होइन उयोमा हजारौँ लाखौँ मानिसहरू छन् उहाँहरूको परमेश्वरसँग टुटेको सम्बन्धलाई आज जोड्नको लागि हामीले सुसमाचार प्रचार गरौँ प्रेम गरौँ कसैको अन्याय र न्याय नगरौँ कसैले गल्ती गर्छ नि म भन्छु धेरैपल्ट हाम्रो अग्रजले भन्छु अरू तपाईँहरू केही गल्ती हो भने प्लिज मसँग नल्याउनुहोस् अफिसमा पनि नल्याउनुहोस् तपाईँ दुईवटा सँगै बस्नुहोस् प्रार्थना गर्नुहोस् भाइ छ भाइ म गल्ती गरेछ म तिमीले माया गर्छु चिया गरेर खाएर बस्छु दिदी बहिनीले गल्ती गरेछ बहिनी आउनुहोस् न के कस्तो भएछ तैँले त खत्तमै भइस् तैँले तैँले यस्तो गरिस् त उसो गरिस् नो आफ्नो बहिनीले किन हामीले अपमान गर्ने भाइले किन अपमान गर्ने हामी किन उसलाई अनुशासन ठडाएर के त हामी चाहिँ ठुलो परमेश्वरले सुनको मान लगाइदिनुहुन्छ प्रभुमा त्यो लेखेको छ नो प्रेम गर्ने कमी कमजोरीलाई आफूले साथ दिने संसारमा चाहे त्यो पशुपतिको एउटा ब्राह्मण होस् चाहे त्यो बाहिरको एउटा नर्म कुनै एउटा गल्ती गरेको मानिस हो जबसम्म ती दुईटा व्यक्तिले प्रभुले विश्वास गर्दैन तबसम्म उनीहरू दुईटै एउटै क्याटेगोरी भन्छ बाइबलले के भन्छ जबसम्म त्यो व्यक्तिले आज विश्वास तबसम्म त्यो मान्छे के हो पापी नै छ अनि त्यो त प्रभु संसार के हो पापी होइन पापी चाहिँ असल मित्र भनेर सत्यमा प्रवेश आउनु भएको छ त्यसकारणले मेरो एकजना मेरो अग्रजन हुन्थ्यो एकजना साथी हुन्थ्यो पास्टर त्यो फल्न त्यो दिदीसँग परिस्थिति होइन गाडीमा नचढाए त्यो त एकदम खतरा बिहान चढेँ मैले भने ओ माय गॉड मैले सोचेँ परमेश्वरको मुखमा कसले दियो त्यो खालको वचन कसले दियो त्यो भाइसँग होइन त्यो एकदम प्ले बोय छ त्यो बहिनीसँग त्यो एकदम प्ले गर्ल छ त्यो चाहिँ एडिक्ट छ त्यो चाहिँ एउटा बिहान चढे छ तपाईँले मेरो नि भन्ने त्यो अधिकार छैन परमेश्वरको नजरमा परमेश्वरले न्याय गर्न छ तर हामीले उसलाई प्रेम गर्ने अधिकार छ माया गर्ने अधिकार छ उसले सम्झाउन अधिकार छ तर परमेश्वर जस्तै नै उसलाई अघि ठोडाल्ने अधिकार छैन त्यसकारण आज कतिवटा हाम्रो सुसमाचारहरू गलत हुन्छ हाम्रो प्रेमहरू गलत हुन्छ व्यवहारहरू गलत हुन्छ त्यसकारण अनि झन् सर हाम्रो मनहरू टुट्छ यदि मैले त्यो सुने त्यो अर्को मान्छेले त्यो दिदीले सुनेको भए के गर्थ्यो होला र के भन्थ्यो होला झन् सर त्यसकारण गर्दाखेरि आज हाम्रो कतिवटा हाम्रो बोलीले हाम्रो व्यवहारले हाम्रो हेराइले मानिसहरूको मन टुटेको हुन्छ तर हामी टुट्ने होइन तर टुटेकोले चाहिँ जोड्ने हामी व्यक्ति हौँ किनभने हामी प्रभुको हामीहरू सन्तान हौँ लडेको उठाउने हामी व्यक्ति हौँ तिरस्कार भएको व्यक्तिले हामी सम्मानले एउटा प्रभुको हामी जन हौँ र कोही बिग्रेर भत्केको छ त्यसले गरेर उठाउने हामी प्रभुको सन्तान हौँ त्यसै कारण तपाईँले यो पुस्तक हेर्नुहोस् न एकजना व्यभिचारी स्त्रीलाई नि
त्यहाँ फरिसीले अनि यहुदीहरूले सबैले ल्याए नि। उनीहरूले थाहा थियो नि व्यवस्थाको पुस्तक अनुसार त्यो व्याकुसले त्यहाँ ढुङ्गाले हिर्काएर मार्नै पर्छ। उनीहरूले 100% थाहा थियो नि। तर येशूको उनीहरूले येशूले परीक्षा गर्दै थिए, के गर्दो रहेछ है यो येशूले चाहिँ भनेर परीक्षा गरेर। तर त्यहाँ येशूले चुपचाप बस्नु भयो। उहाँले भन्नुभयो मैले दोष विचार गर्छ। र अन्तिममा जबरजस्त गरेको कारणले गर्दाखेरि येशूले भन्नुभयो जो धर्मी छ त्यसले उसलाई के गरोस्, ढुङ्गाले हालोस्। अनि हेर्दै जानुभयो कोही पनि पो छैन, भएर त्यो कोही पनि छैन, किनभने उनीहरू पनि त्यस्तै थिए। उनीहरू भनेको अर्थ उनीहरू धर्मी थिएन। अनि प्रभु यीशुले के भने स्त्रीलाई छोरी अब पाप नगर, तिम्रो पाप क्षमा भएको छ। त्यस कारणले हामी कति राम्रो हेराइ बोली वचनले हामी कतिको मनहरू टुटाउँछौँ। आज कतिको टुटेको छ, टुटेको कारण सम्बन्धहरू निराश छ। त्यस कारण मेरो प्रियजनहरू आज प्रभु यीशु संसारमा टुटेको मनलाई चाहिँ पापले स्थितिमा आउनुभएको छ। अनि त्यो काम गर्नको लागि प्रभुले तपाईँहरू मलाई बोलाएको भएको छ। त्यसको यो क्रिसमस सिजनमा प्लिज म सम्पूर्ण मण्डली परिवार हुन्छ, म त अब अहिले बिस्तारै म हुँदै जाँदैछु। म कुनै पनि विश्वासीबाट मैले गलत कुरा सुन्नु परेको छ। कुनै विश्वासले अर्को विश्वासीको त्यसको बोली र वचन उसको मन दुखेको मैले सुन्नु नपरोस्। गल्ती गर्छ हाम्रो भाइ पनि, हाम्रो बहिनी पनि, हाम्रो परिवार पनि, माया गरौँ न। बाइबलले भन्छ किनभने प्रेमले असंख्य पापहरू ढाक्छ। आमेन। अनि प्रेम चाहिँ सिद्धताको काठ हो। आज प्रभु यो संसारमा प्रेम बनाउनु भयो। अब अर्को कुरा के हो, बन्दीहरूलाई स्वतन्त्र बनाउनु भयो। बन्दी भनेको एउटा केज, बन्दी भनेको एउटा बन्धन जस्तै हो। बन्धबाट म तपाईँले भन्छु ल, हामी लिम्बू जातिले सुब्बा भन्छ। सुब्बा भनेको पहिलेबाट जमिन जङ्गल तीनवटा कुराको राजा। अनि तपाईँ राम्रो इतिहास पढाउने हामी लिम्बू जातिहरू चाहिँ सुब्बा बनिन्थ्यो। सुब्बा भनेको चाहिँ उनीहरू पहिलेबाट खानदानी धनीहरू अनि त्यो पृथ्वीनारायणको पालाबाट ताम गरिदिएको। तर त्यति बेला मेरो बाजुको घरमा के थियो थाहा छ, यत्रो लामो ठुङ्ग्रो थियो। अनि के गल्ती गर्यो भने त्यो खुट्टा छिराएर बस्नु पर्ने, अनि दिनभरि सजाए। अनि के कोही हातमा नै कसैले जेलमा। त्यहाँ मेरो बाजेको घरमा चाहिँ मेरो घरै भनौँ न, बाजे भन्नु मेरो घर होइन के गर्छ। अनि मैले भने बाजेदेखि बाउसम्म म पहिले मेरो नाम अगम सुब्बा लेख्थेँ। तर जब त्यो सुब्बाको कुरा नै मेरो बाउ बाजेले गरेको कुरा देखेँ नि, यो चाहिँ शोषण, यो सामन्त बनाएको मलाई। अनि त्योबाट विद्रोह गर्न थालेँ, गरिबलाई अनेक कुरालाई मान्छेले त्यो एउटा उसमा राखेको। अनि त्यो दिनभरि खुट्टा उभिन नै पाउँदैन, त्यो खुम्चिन नै पाउँदैन होइन, सजाय कडा सजाय। यो चाहिँ एउटा साधारण व्यक्तिले गरेको एउटा त्यो चाहिँ एउटा बन्धन हो। आज तपाईँ र मलाई थाहा छ यो साधारण त्यो गतिको बन्धन त्यस्तो हुन्छ, तर पापको बन्धन चाहिँ त्योभन्दा कता हजारौँ गुणा बढी हुन्छ। त्यसकारण यो पापको बन्धन चाहिँ कस्तो छ थाहा छ, पापको बन्धन तपाईँले मलाई उठ्न दिँदैन। पापको बन्धनले तपाईँले मलाई खुसी दिन चाहँदैन। पापको बन्धनले परमेश्वरसँग बोल्न दिँदैन। पापको बन्धनलाई आत्मिक ध्यानतिर जान दिँदैन। पापको कुरा खालि शरीरमा मात्रै। गलाती 5:19 पद अनुसार। अनि त्यस कारण आज संसारमा हामी कोही पनि संसारमा हामी देख्छौँ नि, हामी कोही पनि मानिसहरू धर्मी छन्, सबै मानिसहरू पापी छन्। पापको फल चाहिँ मृत्यु हो। हामी 3:10 पदमा हेरौँ, त्यहाँ अनि 3:23 हेरौँ, अनि 6:23 हेरौँ। सबै मानिस पापी छन्, पापको फल के हो, मृत्यु हो। मृत्युको कारण सबै मानिसको समय के भएको छ थाहा छ, पापको कारण मानिसहरू बन्धनमा छन्। अनि त्यो बन्धनबाट बन्ने मानिसहरू के थाहा छ, धर्म कर्म गर्छन्। आज देवी देवता भाकल गर्ने, सबै कुरा गर्ने, धर्महरूमा आस्था राखेका छन् सबै कुराहरू। अनि मानिसहरू दायाँ छन्, तर त्यो सबै कुरा व्यर्थ छ। त्यस कारण मानिसहरू जति गर्दै पनि मानिस अथवा पापबाट क्षमा पाउन सक्दैन। अनि खसी बुक्कको रगत बगाउने, कुनै प्रकारको एउटा बलि चढाउने कुराहरू गर्छ। तर प्रभु येशू आजले के भन्छ त, तपाईँले मलाई त्यो पापको बन्धनबाट बचाउनको लागि चाहिँ खसी बोका कुनै पशुको रगत होइन, तर तपाईँले मलाई त्यो पापको बन्धनबाट छुटकारा पाउनको निम्ति चाहिँ क्रिस्ट येशूको रगत आवश्यक थियो। त्यसै कारण परमेश्वर पिताले प्रभु यस संसारमा उहाँले एकलौटी पुत्र पठाउनु भयो, किनभने मानिसको पाप क्षमालाई मानिसको रगत आवश्यक पर्छ। त्यसै कारण प्रभु येशू परमेश्वर भएर पनि मानिसको रूपमा यस धरतीमा आउनुभयो। आमेन। अनि उहाँ आज तपाईँ र मलाई त्यो पापको बन्धनबाट स्वतन्त्र गर्नको लागि प्रभु येशू अनि यस धरतीमा आउनु भएको छ। त्यसकारण पापको स्वतन्त्र गर्न के छ, त्यहाँ चाहिँ क्षमा
बाइबलले भन्छ रिस गर तर पाप नगर। अनि घाम के अरे त्यो ढल्न अघि नै के तिमीहरूको रिसहरू मर, तर हाम्रो रिसहरू चाहिँ तुरुन्तै त्यसलाई चाहिँ के भन्छ मार्नुपर्छ, घमण्डहरूलाई तोड्नुपर्छ। रिस र घमण्डले मानिसलाई पापतिर अगाडि बढाउँछ। अनि रिसलाई हामी काबुमा राख्नुपर्छ। त्यसकारण गर्दा त्यो रिसलाई काबु राख्नु के भएर हाम्रो जीवनमा इतरका जीवनमा क्षमा हुनुपर्छ, क्षमा हुनुपर्छ। अनि एकपल्ट एउटा उसले बत्तिस दिँदै थियो अरे, एउटा गुरुबार दिनु थियो अरे, एउटा भाइले बत्तिस दिँदाखेरि एउटा हात चाहिँ मैले ठाडी पनि राखेँ अरे। अनि भने बाबु तिमीले बत्तिसमा ल्याउ न राम्रो हात त्यसको छातीमा राखेर प्रभुले सम्झेर होइन त्यो हात चाहिँ खालि गरेको किन हुँदैन गुरुबा म त्यो फल्नादेखि त्यो त हलाउनु छ त्यसले त्यो तहनालाई कहाँ हुन्छ अहिले चाहिँ यति मात्रै बत्तिस दिएको यो हात चाहिँ नडर त्यो होइन। मनमा टुस राख्नु हुँदैन, मनमा कुविचार राख्नु हुँदैन। हामीले क्षमा दिनुपर्छ पूर्ण रूपमा। अनि अर्को कुरा के थाहा छ, क्षमा दिनु नदिनु भनेको नि त्यो चाहिँ बन्धन हो। जब एकले अर्कालाई क्षमा दिँदैन नि त्यो चाहिँ बन्धन हो। उसले 10 पटक गएर प्रार्थना गरोस्, फास्टिङ गरोस्, ग्रुप उफ्रियोस्, तर क्षमा दिँदैन र क्षमाले त्यो उसँग दिँदैन भने नि त्यो चाहिँ बन्धन भइरहेछ, कहिले पनि प्रभुको क्षमा हुँदैन। त्यसै कारणले त्यसै फिलिमले परमेश्वरको दास पावलले ओनेसिमसलाई भन्नुभयो, ओनेसिमस तेरो छोरो पहिले त काम नलाग्ने भाँडको टट्टु थियो होला तर एकदम मूल्यवान छ। तर कहिलेकाहीँ थाहा छ ओनेसिमसले विश्वासी भएर पनि उसको घरमा काम गर्नेलाई चाहिँ दास बनाएको थियो। त्यही भएर भागेर साथीहरू टाढा गएको। अनि पावलसँग भेट हुन्छ, सब थाहा पायो, ग्रहण गर्छ। मैले मेरो सुसमाजको खातिर म ओनेसिमसलाई मेरो साथमा राख्थेँ, तर यो तिम्रो पैतृक सम्पत्ति हो। त्यतिखेरको शताब्दीमा उनीहरूको कमाएर उनीहरूको सम्पत्ति हो। त्यही भएर हाम्रो कति दिदीबहिनीहरू घरमा उहाँहरू तपाईँले किनेर राख्नु हुन्छ, उनीहरूको अधिकारभित्र हुन्छ, तपाईँ नभाग्नुहोस्। अनि पावलले फर्काउँछ, यसले पाप गरे पनि जति नै गरे पनि क्षमा दिए, यसले केही बिगारे पनि के गर म त्यसको म तिर्छु। हामी भन्छौँ र न भन्दैनौँ है, अनि यति पैसा पो जान्छ यसरी हुन्छ हुँदैन। त्यस कारण गर्दाखेरि आज तपाईँहरूमा थाहा छ एकअर्कालाई क्षमा दिनु भने आशिष हुँदैन, मनमा टुस राख्नु हुँदैन। त्यस कारण आज हामी कतिपल्ट थाहा छ पापको बन्धन मात्र होइन, कसैले दुःख दिएको, कसै रुवाएको, कसै कुरा काटेको, कसै अन्याय गरेको हुन्छ अनि आशिष चाहिँ हुँदैन। अनि मेरो प्रार्थना किन सुने हुँदैन, म उपवास बस्छु किन हुँदैन, मण्डली जाँच किन हुँदैन, मेरो दशंसा भेटे प्रभुलाई चढाउँछु किन हुँदैन, किनभने मनमा चाहिँ आज त्यो क्षमा दिएको हुँदैन। त्यो चाहिँ क्यान्सर हुँदै जान्छ क्या। अनि क्यान्सर जिन्दगी जातिमा काट्नुपर्छ, टिक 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 काट्नुपर्छ। त्यसै तपाईँको क्षमा दिन र दिन नसकेको कारणको त्यो पनि एउटा बन्धन हो, जसले गर्दाखेरि तपाईँको जीवन चाहिँ फेरि क्यान्सर फलाएर फेरि काट्ने अवस्था पुग्छ। तर प्रभुले हामी त्यही भएर प्रभु के भयो, ए तेरो हातको काँडे स्वर्ग जानु छ भने बरु एउटा हात काटिदियो, बरु पापले गर्दाखेरि जानु त्यो योग्य छ त्यो काटिदियो ताकि तिमी स्वर्ग जानु योग्य बन्न सक्छ। खुट्टाको काँडे गर्दा तिमी स्वर्ग जानु त्यसले बाह्र गर्छ, बरु त्यसले काटिदियो। त्यो खुट्टाको गरेर हातको काँडे गर्दा त्यो नरकमा जानु भन्दा बरु त्यसले काटिदियो तब तिमी स्वर्गमा जाऊ। हाम्रो बोली र वचनको कारणले गर्दाखेरि प्रभुको राज्यमा जानु बाधा छ भने यो मुखले बन्द गरिदियो। मलाई कहिले लाग्छ हाम्रो दिदीबहिनीले पावलले त्यतिको चुप्ला भनेको त होइन रहेछ त। मैले एउटा बाइबलमा पढ्थेँ, केटीभन्दा छोटो केटाभन्दा केटी चाहिँ 6000 गुणा बढेको छ अरे। बोल्दैमा दियो अब बोलीमा एउटा पावर हुन्छ। त्यस कारण गर्दाखेरि आज तपाईँहरू मैले किन थाहा छ हाम्रो बोलीको कारणले व्यवहारको कारणले गर्दाखेरि हामी उद्धार मुक्ति पाएको व्यक्तिहरू पनि कति बढी हुन्छौँ। आज मानिसहरू साँचो परमेश्वरको खोजीमा आज उनीहरू अवसरको कारणले उनीहरू बन्दी परेको छ। त्यस कारणले आज अन्धकारको बन्धनबाट, पापको बन्धनबाट, मृत्युको बन्धनबाट छुटकारा पाउनको लागि चाहिँ यसको सबैभन्दा ठुलो एउटा मान एउटा विकल्प चाहिँ केवल प्रभु यीशु मात्र हुनुहुन्छ। त्यस कारण यो क्रिसमस सिजनमा डिसेम्बरको दिन यो महिनाभरि हामी छ म तपाईँलाई उत्साह दिन्छु। तपाईँले लिएर कहिले धनी हुनुहुन्न, गरिब दिएर तपाईँ कहिले गरिब हुनुहुन्न। परमेश्वरले तपाईँसँग त्यसले आशिषमा परिवर्तन गर्छ। तपाईँको भेटीले, तपाईँको गवाईले, तपाईँले सानो एक कप चिएको कारणले गर्दाखेरि आज कसैको आत्मा चाहिँ बाँचेको होस्, कसैको आत्मा चाहिँ बन्धनबाट छुटकारा पाएको होस्, कसैको आत्मा चाहिँ त्यो पापबाट छुटकारा प्रभुको महिमा आज आनन्दको जीवनबाट पाएको होस्। आज त्यही कुराको लागि प्रभु बनाउनु भएको छ। आमेन। अनि अर्को कुरा चाहिँ अन्धकारको लागि दृष्टि दिनको लागि
तपाईँ थाहा छ हामी धेरैपल्ट आँखालाई माया गर्छौँ। आँखा यता घोची यता पनि दुख्छ, यता नै आउँछ। तपाईँले थाहा छ तपाईँको आँखामा एकपल्ट आउँछ भने यता मात्रै तर आउँछ र नो दुइटैमा आउँछ नि है। आज अन्धकारको शक्तिले थाहा छ तपाईँ मेरो जीवनमा त्यस्तै रुवाएको छ। अन्धकारको शक्ति भनेको शैतानको राज्य हो। शैतानको राज्यमा पापको कुराहरू छ। त्यसकारण प्रभुले के भन्नुहुन्छ भने आज हाम्रो शारीरिक आत्मिक आँखाहरू दुईटा खोल्नको लागि प्रभु संसारमा यूहन्ना 8:12 संसार किनेको छ। ज्योति उहाँ चाहिँ के सारा संसारको ज्योति बनेर स्थापित आउनु भएको छ। आमेन। हाम्रो बिचमा मण्डली थुप्रै ज्योतिहरू छ। ज्योति लामा, ज्योति राई, ज्योति होइन के अरे थुप्रै राम्रो छ। तर ज्योति एउटा प्रकाश हो। हामीलाई आँखाको एउटा बाइबलमा तपाईँ मत्ती 6:5 छ पद हेर्नुहोस् त। तिमीहरूको शरीर एउटा आँखा चाहिँ एउटा ज्योति हो। तिमीहरूको आँखा एउटा मात्रै तिमीको होल बडी के हुन्छ डार्कनेस अन्धा हुन्छ। अनि हामी आँखा एकदम माया गर्छौँ नि होइन। त्यसकारण तर त्यो अन्धकारको राज्यमा थाहा छ धेरै शैतानले आज मानिसको आत्मालाई लोभमा राखेको छ, डरमा राखेको छ, आज धम्कीमा राखेको छ, जसको कारण परमेश्वरको प्रेम पाउनबाट उनीहरू वञ्चित भएको छ। त्यसकारण प्रभु यीशु भन्छ म अन्धकारलाई दृष्टि दिएर यस धरतीमा आएको हुँ। त्यसकारण तपाईँ र म प्रभु यीशुलाई के भन्नुभयो, प्रभु म प्रार्थना गर्छु हरेकको हृदयको आँखाको बाहिर शारीरिक आँखा न तर हृदयको र आत्माको आँखा तपाईँले खोलिदिनुहोस् भनेर हामी प्रार्थना गरौँ, उपवास बसौँ, सुसमाचार सुनौँ। त्यो आत्मिक अन्धकारलाई खोल्नको लागि तपाईँले मेरो जीवनमा त्यो परमेश्वरको वचन हो, प्रार्थना हो, अनि हाम्रो उपवास हो, हाम्रो गवाई हो। परमेश्वर दिएको त्यो वरदान नै आगको रूपमा चलन हाम्रो एउटा प्रभुको एउटा सेवाकाई हो। त्यसकारण गर्दाखेरि आज परमेश्वरले तपाईँ र मलाई यो प्रकार चलाउन चाहनुहुन्छ। त्यसकारण परमेश्वर अहिले हाम्रो नेपालमा ब्लू मिडियामा छ नि, आज गौतम बुद्ध चाहिँ एसियाको तारा अरे, त्यसो बाँकी त सबै चाहिँ अन्धकारको तारा भयो त। तर परमेश्वर त थाहा छ अहिले म संसारको म ज्योति हो। गौतम बुद्ध एसिया तर परमेश्वर चाहिँ सारा संसारको ज्योति हुनुहुन्छ। त्यसकारणले ज्योतिमा पापको कुराहरू डुब्दैन, ज्योतिले प्रकट गराइदिन्छ। त्यसकारणले तपाईँ र मलाई प्रभुले भन्छ छोरी छोरा त यो गल्ती बाटो छ, त अब ट्र्याक गरेर चेन्ज गर, मलाई विश्वास गर, मेरो बाटो हिँड, मलाई प्रेम गर। प्रभुले के भन्नुभयो, कतिपल्ट मलाई मालिक नभन्, मलाई साथी भन्। अनि साथीले भने के हुन्छ, साथीले साथी भनेको कुरा सुन्छ। म कतिपल्ट धेरैवटा मण्डलीले भन्छु तपाईँ पास्टर मलाई भन्नु तपाईँले लाज लाग्छ नि, डर लाग्छ नि, मलाई दाइ भन्नुहोस्, भाइ भन्नुहोस् होइन, साथी भन्नुहोस्। तर मेरो इन्ट्रेस्ट त के हुन्छ भने तपाईँ र हाम्रो बिचको किसको प्रेमको बाटो नि हामी टाढा नजाउँ। हामी परिवारमा एउटा राम्रो प्रकारको हाम्रो एउटा महल बनेको छ। यो क्रिस्टको महलले प्रभुको राज्य विस्तार, ज्योतिको राज्य वृद्धि भएको होस्। अन्धकारको शक्तिले हामी हराउन सक्छौँ। पाप अन्धकारमा हुने पापले हामी के गरेर त्यसले निस्तिस गर्ने पाप मण्डलीमा त्यो दुष्ट आत्माहरू नभएको होस्। त्यसकारण आज तपाईँ र मेरो जीवनमा प्रभु क्रिस्टले आज जसले अन्धकारलाई दृष्टि दिन आउनु, तपाईँ र मलाई पनि हामी ज्योतिका सन्तान हो। अनि ज्योतिका सन्तानलाई परमेश्वर तपाईँले के हुन्छ हामीलाई आशिष दिनुहुन्छ। आमेन। र अर्को कुरा चाहिँ 5 कुरा छ, उहाँ चाहिँ खुसीको वर्ष है। म भन्छु खुसीको वर्ष घोषणा गर्न हामी 2019बाट राम्रो सुन्नु होला, 19बाट चाइनाको वुहान प्रान्तबाट फैलिएको कोरोनाबाट धेरै दुःख पायौँ। कतिले जागिर गुमायो, कतिको बिजनेस अपसाइड डाउन भयो, कतिमा दुःख भयो, कतिले परिवारहरू गुमायो, बाउ आमा छोराछोरी गुमायो। तर प्रभुले धन्यवाद दिउँ न, हामीले कहिले परिवार गुमायो छैन, जागिर गुमायो छैन, तर पनि हामी गनगन गरिरहन्छौँ। किन प्रभु मलाई त्यो जागिर छैन, मलाई यस्तो त्यो फल्न उस्तो उस्तो। त्यसकारणले प्रभुको राज्य भनेको गनगनको घोषणाको होइन, प्रभुको राज्य चाहिँ प्रसन्नता खुसीको घोषणा गर्ने एउटा समय हो। आज क्रिसमस सिजनमा 19, 20, 21 समयमा हामीले धेरै प्रकारको बग्यौँ। तर त्यो दुःख कष्टबाट हामीलाई बचाउनको लागि प्रभुले हामीले प्रेम गर्ने कहिले पनि छोड्नु भएन। हामी हाम्रो अभावमा प्रभुले उहाँका आँखा हामी माथि गरेर राखिराख्नु कहिले पनि उहाँले आँखा चिम्म गर्नु भएन। हाम्रो कमजोरीमा हाम्रो कमजोरी भएर हाम्रो कमजोरीबाट आज हामी चाहिँ नष्ट नहौँ भनेर परमेश्वर हामीलाई दुर्बलतामा शक्ति बलवान गर्न उहाँ कहिले पनि उहाँलाई ढिलाइ गर्नु भएन। आमेन। किनभने हामी परमेश्वरलाई कति धेरै माया गर्नुहुन्छ। त्यसकारण मेरो प्रियजनहरू हामी धेरै
आशा राखेको छौँ, हामीले धेरै विश्वास गरेका छौँ। परमेश्वरमा राखेको हाम्रो विश्वास कहिले पनि निराश हुँदैन। हामी रोमी 5:5 होप डजन्ट डिसअपोइन्ट अस। आशाले मानिस निराश गराउँदैन। त्यस कारण हिब्रू 12:2 छ, विश्वासका कथा सिद्ध तुलन प्रवेश कृष्ण हेरौँ जसले आफ्नो आत्मका खाली सब कुरो दुःख कष्ट भोग्नुभयो अनि उहाँ परमेश्वर पिताको दाहिने पाउको दाहिनेपट्टि बस्नु भएको छ। मेरो प्रियजनहरू, म त भन्न चाहन्छु हाम्रो परमेश्वर असल गोठालो छ। हामीले केयरटेकर पनि छ। हामी उहाँको भेडा हौँ। भेडाले के चाहिन्छ? भोजन, खाना, के चाहिन्छ सबै कुरा। अनि त्यो वनको बाघले कसरी झम्टिन्छ सबै कुरा उहाँ गोठालाई थाहा हुन्छ। अनि त्यति बेला कसरी प्रोटेक्ट गर्ने, कसरी खुवाउने, ती सबै कुरा चाहिँ अनि परमेश्वरले जान्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा निराशलाई आशा, श्रापलाई आशिषमा, मृत्युलाई जीवनमा आज परिवर्तनको लागि परमेश्वरले तपाईँ र मलाई यो संसारमा प्रवेश आउनु भएको छ। त्यस कारणले यस क्रिसमस सिजनमा हामी प्रभुलाई भनौँ, प्रभुले तपाईँ मेरो जीवनमा एउटा प्रसन्नता, खुसीको जीवन घोषणा गरिदिनु हुनेछ। 2022 हामी आशिष प्रकार हामी डबल आशिषको साथ परिवर्तन हुनेछौँ। त्यस कारणले यो खुसीको घोषणा गर्नको लागि अब हामी क्रिसमस सिजनमा हामी प्रत्येकको जीवनमा दुःख पीडा आएन तर खुसीको जीवन देख्न सकौँ। घोषणा गरौँ, प्रार्थना गरौँ, किनभने हामीले घोषणा गरेको वचनमा के हुन्छ त? परमेश्वरको वचन के हुन्छ? शक्ति हुन्छ। आमेन। त्यस कारणले हामीले बोलेको कुरा परमेश्वरको हाम्रो जीवनमा खुसीको सन्देश दिनुभएको छ। मैले हिजो एउटा बहिनी थियो, हाम्रो कताबाट मलाई फेस गर्नुभएछ अनि मलाई भन्नु, तपाईँ नेपालीकै मैले नेपाली नै भने अनि त्यहाँबाट तपाईँ उहाँ सुरुमा भन्नुभयो, उहाँले भन्नुभयो तपाईँ विवाहित अविवाहित भन्नु। म विवाहित छु नि, मेरो एउटै श्रीमती छ, मेरो एउटै छोरा छ, मेरो एकजना आमा हुनुहुन्छ, म पनि एउटै छ। अनि सिङ्गल त होइन होइन, अनि म त सिङ्गल खोज्दै हिँडेँ भने अनि भने उहाँ चाहिँ 30 वर्ष पुग्नुभएको रहेछ। अनि मैले भने के भने म त धेरै वर्ष भयो, मैले 30-32 वर्ष भयो मैले जीवन साथी पाएको छुइनँ, म प्रार्थना गर्दैछु। अनि उहाँले भन्नुभयो, रुपा मेरो लागि प्रार्थना गरिदिनुहोस्। उहाँले इमान्दारी साथ भन्नुभयो। अनि मैले त्यहाँबाट मैले भने अनि Yesaya 14:16 जानु, जीवनको पुस्तक मुठा खोलेर हेर, त्यहाँ कसैले पनि जीवन साथीको अभाव हुँदैन। आमेन। अनि जब उहाँले यो वचन पुरा गरे नि, उहाँ चाहिँ एकदम खुसीले गदगद हुनुभयो। किन? परमेश्वरको वचनमा एउटा आशिष छ। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरले आज हरेकको जीवनमा आशिष, शान्ति, खुसी आज हाम्रो जीवनमा परमेश्वरले आज लिएर हाम्रो जीवनमा आउनुभएको छ। आमेन। हुन्छ, आजको वचन हेर्न चाहन्छु। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको छ। अब एउटा सानो कथा भनेर भन्नुपर्छ है।